केमिस्ट्री हामीले सुरु गरेका थिएनौं है पहिला सिना एन्सर भन्नेमा कमेन्ट गरौँ ओके थिएन छैन फर्स्ट डे ओके हामी केमिकल इक्विलिब्रियमबाट डिस्कसन स्टार्ट गर्छौं है त केमिकल इक्विलिब्रियममा हामी डिस्कसन स्टार्ट गर्छौं सजिलो टपिक छ यसमा ओके केमिकल इक्विलिब्रियममा मेरो नाम सोधिराख्नै पर्दैन त्यही माथि देखिरहेछ त नाउ देखिया छैन र माथि त्यहाँ डिस्प्ले भइराखेको छ है माथि नाउ हेर त one note for Windows 10 भनेर त्यसको साइडमा छँदैछ ओके केमिकल इक्विलिब्रियममा हामी सबभन्दा पहिला कस्तो टाइप्सको रियाक्सनमा केमिकल इक्विलिब्रियम कन्डिसन इस्टाब्लिश्ड हुन्छ कस्तो किसिमको रियाक्सनमा इक्विलिब्रियम कन्डिसन इस्टाब्लिश्ड हुँदैन भन्नको लागि सबभन्दा मेरो फर्स्ट हेडिङ हुनेछ यसमा टाइप्स अफ रियाक्सन भनेर टाइप्स अफ रियाक्सन इक्विलिब्रियम कन्डिसन कस्तो रियाक्सनमा आउँछ त भन्नेमा टाइप्स अफ रियाक्सनको बारेमा हामी डिस्कसन गरौँ यदि म केमिकल काइनेटिक्स स्टार्ट गर्दै छु भने त्यति बेला पनि म टाइप्स अफ रियाक्सनबाट स्टार्ट गर्छु तर त्यति बेला चाहिँ म के भन्छु भन्दा स्लो रियाक्सन मोडरेट रियाक्सन र फास्ट रियाक्सनको बारेमा हामी डिस्कसन गर्छौं केमिकल काइनेटिक्सको कुरा गर्दाखेरि अहिले हामी केमिकल इक्विलिब्रियमको कुरा गर्दै छौं भने यसमा टु टाइप्स अफ रियाक्सनको बारेमा हामी डिस्कसन गर्ने छौं one is reversible type of reaction one is reversible type of reaction and the another one is irreversible type of reaction and the another one is irreversible type of reaction irreversible type of reaction irreversible type of reaction two types of reaction भयो one is reversible reaction another one is irreversible reaction यसको बारेमा हामी थोरै डिस्कसन गरौँ what are reversible reaction what are irreversible reaction भन्ने बारेमा हाम्रो डिस्कसन हुन्छ रिभर्सिबल रियाक्सन भने कस्तो त भन्दाखेरि रिभर्स हुने खालको रियाक्सन रिभर्सिबल रियाक्सन भने सिम्पल छ कुरा रिभर्स हुने खालको भन्नुको मिनिङ कस्तो त भन्दा कुनै रियाक्सनमा रियाक्टेन्टले रियाक्ट गरेर प्रोडक्ट फर्मेसन गर्यो र प्रोडक्टले फेरि रियाक्सन गरेर रियाक्टेन्ट फर्मेसन गर्छ भने त्यस्तो किसिमको रियाक्सनलाई हामी के भन्न पाइन्छ त रिभर्सिबल टाइप अफ रियाक्सन भन्न पाइन्छ भने इरिभर्सिबल टाइप अफ रियाक्सनमा चाहिँ रियाक्टेन्टले प्रोडक्ट फर्मेसन गरेको गरै गर्छ र प्रोडक्टले फेरि ब्याक रियाक्टेन्ट आउँदैन भने यो रियाक्सनलाई चाहिँ हामी के भन्न पाइन्छ त इरिभर्सिबल टाइप अफ रियाक्सन भन्न पाइन्छ रिभर्सिबल रियाक्सनको केसमा it proceeds from both sides if the reaction proceeds from both sides proceeds from both sides this reaction is called as reversible reaction and if the reaction is unidirectional then the reaction is called as irreversible type of reaction यदि कुनै रियाक्सन एउटा मात्रै साइडमा प्रोसिड हुन्छ युनिडिरेक्सनल टाइपको छ भने त्यस्तो किसिमको रियाक्सनलाई चाहिँ हामी के भन्न पाइन्छ त इरिभर्सिबल टाइप अफ रियाक्सन भन्न पाइन्छ तिमीहरूको भाषामा तिमीहरूले बुझ्ने भाषामा भन्नु पर्दाखेरि वान साइडेड र टु साइडेड भन्ने त थाहा छ नि सबैलाई हैन वान साइडेड के भन्छन् नि हैन वा उसको त वान साइडेड छ भन्छन् नि हो त्यो वान साइडेड भयो भने इरिभर्सिबल भयो यदि टु साइडेड छ भने त्यो चाहिँ के भयो त रिभर्सिबल भयो अब त क्लियरली बुझियो होला हैन त ओके कुन फास्ट हुन्छ कुन स्लो हुन्छ भन्देऊ कुन फास्ट हुन्छ कुन स्लो हुन्छ भन टु साइडेड हुनको लागि त रिभर्स हुनको लागि त के हुनु पर्यो अलि टाइम लाग्छ इट टेक्स टाइम हैन इट इज स्लो प्रोसेस वान साइडेडको लागि त केही टाइमै लागेन भन्नुको अर्थ युनिडिरेक्सनल छ भने यो चाहिँ के हुन्छ त यो चाहिँ के हुन्छ फास्ट प्रोसेस हुन्छ रियाक्टेन्टको कन्सन्ट्रेसन सकिँदै जान्छ प्रोडक्ट मात्रै बन्दै जान्छ भने यो चाहिँ के हुनु पर्यो फास्ट प्रोसेस हुनु पर्यो भने यो चाहिँ के हुन्छ त स्लो प्रोसेस हुनु पर्यो एन्ड द मेन इम्पोर्टेन्ट फिचर अफ वान साइडेड चाँडै हुन्छ इरिभर्सिबल चाँडै हुन्छ त फास्ट भइहाल्यो सो यो चाहिँ के हुन्छ स्लो हुन्छ एन्ड द क्यारेक्टरिस्टिक फिचर अफ रिभर्सिबल रियाक्सन इज रिभर्सिबल रियाक्सन नेभर प्रोसिड्स टुवर्ड्स कम्प्लिसन
proceeds towards completion. Towards completion. कहिले पनि यो रिएक्सन कम्प्लिसन हुँदैन, जिन्दगीभरि चलिरहने भयो नि त हैन। नेभर टु साइडेड छ भने त रिभर्सिबल छ, टु साइडेड छ भने त जहिले पनि चलिराख्ने भयो, त्यो रिएक्सन भइराख्ने भयो भनेपछि दिस क्यारेक्टरिस्टिक फिचर अफ रिभर्सिबल रिएक्सन इज रिभर्सिबल रिएक्सन नेभर प्रोसिड्स टुवर्ड्स कम्प्लिसन हो भने इरिभर्सिबल रिएक्सन चाहिँ के हुन्छ त, द वान साइडेड युनिडिरेक्सनल भनेपछि रिएक्टेन्ट सकिँदै जान्छ, प्रोडक्ट मात्रै बन्दै जान्छ, वान साइडेड त कम्प्लिट भइहाल्छ कुनै न कुनै दिन गएर, मिन्स प्रोसिड्स टुवर्ड्स द कम्प्लिसन, प्रोसिड्स टुवर्ड्स कम्प्लिसन, proceeds towards completion, proceeds towards completion, completion तिर जान्छ। गेट्स कम्प्लिटेड भन्न पाउने कि नपाउने त, 100% कम्प्लिसन हुन्छ कि हुँदैन त, 100% कम्प्लिसन हुन्छ कि हुन्न भन्नको लागि हामीले फेरि केमिकल काइनेटिक्समा जानुपर्छ, अर्डर अफ रिएक्सन चेक गर्नुपर्छ। तिमीले पढि पनि सके होला, अर्डर अफ रिएक्सन चेक गर्नुपर्छ। यदि जीरो अर्डर रिएक्सन छ भने मात्रै 100% कम्प्लिसन हुन्छ। हायर अर्डर रिएक्सन को लागि टाइम फर कम्प्लिसन जहिले पनि के हुन्छ, इन्फाइनाइट हुन्छ। सो यो प्रोसिड्स टुवर्ड्स कम्प्लिसन, ओन्ली जीरो अर्डर रिएक्सन गेट्स 100% कम्प्लिटेड, टाइम फर कम्प्लिसन अफ हायर अर्डर रिएक्सन इज अलवेज इन्फाइनाइट। त्यस्तै गरी इक्विलिब्रियम कन्डिसन कुनमा आउँछ, ओब्भियसली रिभर्सिबलमा आउँछ। रिभर्सिबल रिएक्सनको केसमा इक्विलिब्रियम कन्डिसन इज अचिभड, इक्विलिब्रियम कन्डिसन इज अचिभड ओन्ली इन केस फर रिभर्सिबल रिएक्सन। इरिभर्सिबल रिएक्सन को केसमा त इक्विलिब्रियम कन्डिसन आउने कुरा भएन, त्यो त किन युनिडिरेक्सनल छ, वान साइडेड मात्रै छ, इक्विलिब्रियम कन्डिसन इस्टाब्लिश्ड हुँदैन। एक्जाम्पल को कुरा गर्ने हो भने यदि मैले यो रिभर्सिबल रिएक्सन को एक्जाम्पल लिने हो भने हामीले पढ्दै आएको हेबर्स प्रोसेसको रिएक्सन N2 ग्यास प्लस N2 ग्यास प्लस 3H2 ग्यास 3H2 ग्यास on reaction it gives 2NH3 ग्यास 2NH3 ग्यास भनेपछि यो रिएक्सन के हुन्छ त, रिभर्सिबल रिएक्सन हुनु पर्यो। यो रिएक्सन वान अफ द एक्जाम्पल अफ रिभर्सिबल रिएक्सन इज द मैन्युफैक्चर अफ एमोनिया बाइ हेबर्स प्रोसेस इज वान अफ द एक्जाम्पल अफ द रिभर्सिबल रिएक्सन। त्यस्तै गरी इरिभर्सिबल रिएक्सन को एक्जाम्पल लिने हो भने रिडक्स रिएक्सन्स आर जनरली इरिभर्सिबल रिएक्सन, रिडक्स रिएक्सन्स आर जनरली इरिभर्सिबल रिएक्सन। त्यस्तै गरी कुनै रिएक्सनबाट पीपीटी फर्मेसन गर्यो, प्रिसिपिटेट बन्यो भने फेरि ब्याक रिएक्टेन्ट द प्रोडक्सन गर्न सकिँदैन भनेपछि अल द प्रिसिपिटेसन रिएक्सन्स आर इरिभर्सिबल रिएक्सन। प्रिसिपिटेसन रिएक्सनलाई पनि हामी इरिभर्सिबल रिएक्सन भन्न पाइन्छ। साथीले अचेल त पेपरलेस जमाना आइसक्यो हैन, पेपरको जमाना हुँदाखेरि कसैले पेपर दियो अनि त्यो रिसिटेर त्यो पेपर जलाइदियो भने फेरि पहिला पछि खुसी भइयो भने पहिला जस्तो थियो पेपर त्यस्तै बनाउन सकिन्छ, सकिन्छ कि सकिन्न? पेपरलाई जलाइदियो, बाल्दियो अनि पहिला जस्तो छ त्यस्तै बन्छ त? बन्दैन। पेपरको कम्बसन भने जस्तै मिथेनको कम्बसन भयो, इथेनको कम्बसन भयो अथवा पेट्रोलियमको कम्बसन भयो, पेट्रोलियमको कम्बसन भयो, त्यो सबै कम्बसन रिएक्सनलाई पनि हामी केमा राख्न सकिन्छ त? इरिभर्सिबल रिएक्सनमा राख्न सकिन्छ। अल द कम्बसन रिएक्सन्स आर द एक्जाम्पल अफ इरिभर्सिबल रिएक्सन। कम्बसन रिएक्सनलाई पनि हामी केमा राख्न सकिन्छ? इरिभर्सिबल रिएक्सनमा राख्न सकिन्छ। त्यस्तै गरी व्हाट डु यु थिंक अबाउट द न्यूट्रलाइजेसन रिएक्सन? न्यूट्रलाइजेसन रिएक्सनलाई हामी रिभर्सिबल रिएक्सनमा राख्न पाइएला कि इरिभर्सिबल रिएक्सनमा राख्न पाइएला बताऊ त मलाई। Neutralization reaction is whether reversible or irreversible. What do you think about this? Neutralization reaction भन्नाले के बीचको रिएक्सनलाई बुझिन्छ? के बीचको रिएक्सनलाई बुझिन्छ? स्ट्रङ एसिड र स्ट्रङ बेसको रिएक्सनलाई बुझिन्छ कि स्ट्रङ एसिड र वीक बेस बीचको रिएक्सनलाई बुझिन्छ कि वीक एसिड र स्ट्रङ बेस बीचको रिएक्सनलाई बुझिन्छ कि वीक एसिड र वीक बेस बीचको रिएक्सनलाई बुझिन्छ भनौ त? यी मध्ये कुन चाहिँ न्यूट्रलाइजेसन रिएक्सन हो? यी मध्ये कुन चाहिँ न्यूट्रलाइजेसन रिएक्सन हो त? सबै न्यूट्रलाइजेसन रिएक्सन हो, सबै न्यूट्रलाइजेसन रिएक्सन, अल आर न्यूट्रलाइजेसन रिएक्सन। एसिड र बेस भएपछि भयो, स्ट्रङ भए पनि मतलब छैन, वीक भए पनि मतलब छैन, अल आर द एक्जाम्पल अफ न्यूट्रलाइजेसन रिएक्सन। यी मध्ये स्ट्रङ एसिड र स्ट्रङ बेसको न्यूट्रलाइजेसन रिएक्सन चाहिँ इरिभर्सिबल हुन्छ भने इरिभर्सिबल हुन्छ भने अरु सबै न्यूट्रलाइजेसन रिएक्सन चाहिँ के हुन्छ त? रिभर्सिबल रिएक्सन हुन्छ। अरु सबै न्यूट्रलाइजेसन रिएक्सन के हुन्छ? रिभर्सिबल रिएक्सन हुन्छ।
याद गर स्ट्रङ एसिड र स्ट्रङ बेसको न्यूट्रलाइजेसन रिएक्सन इरिभर्सिबल हुन्छ अल अदर न्यूट्रलाइजेसन रिएक्सन्स आर रिभर्सिबल रिएक्सन सो दैट त भन्ने गर्छौं हामी स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बन्ने सल्ट हाइड्रोलाइसिस रिएक्सनमा जाँदैन अरु सबै एसिड र बेसबाट फर्मेसन हुने सल्ट चाहिँ हाइड्रोलाइसिस रिएक्सनमा टेक पार्ट गर्छ भनेर त्यही भएर त हामीले भन्ने गरेका छौं हैन त सो त्यो फेरि हाइड्रोलाइसिसको बारेमा हामी पछि कुरा गरौँला अहिले चाहिँ के बुझ स्ट्रङ एसिड र स्ट्रङ बेसको न्यूट्रलाइजेसन रिएक्सन चाहिँ इरिभर्सिबल रहेछ अरु जति पनि न्यूट्रलाइजेसन रिएक्सन छ त्यो सबैलाई हामी के भन्न पाइन्छ रिभर्सिबल रिएक्सन भन्न पाइन्छ सिमिलरली डिकम्पोजिसन रिएक्सनलाई हामी रिभर्सिबल भन्ने होला कि इरिभर्सिबल भन्ने होला डिकम्पोजिसन रिएक्सनलाई हामी रिभर्सिबल रिएक्सन भन्ने होला कि इरिभर्सिबल रिएक्सन भन्ने होला त डिकम्पोजिसन रिएक्सन मैले एउटा एक्जाम्पल लिए क्याल्सियम कार्बोनेट को एक्जाम्पल लिए मैले क्याल्सियम कार्बोनेट सोलिड छ यसलाई हिट गर्यो भने यो डिकम्पोज भएर यसले के फर्मेसन गर्छ क्याल्सियम अक्साइड सोलिड प्लस कार्बन डाइअक्साइड ग्यास फर्मेसन गर्छ CO2 ग्यास फर्मेसन गर्छ क्याल्सियम कार्बोनेट सोलिड छ यसले हिट गर्यो भने यो डिकम्पोज भएर यसले के फर्मेसन गर्छ क्याल्सियम अक्साइड सोलिड प्लस कार्बन डाइअक्साइड ग्यास फर्मेसन गर्छ CO2 ग्यास फर्मेसन गर्छ भने यो रिएक्सन रिभर्सिबल होला कि इरिभर्सिबल होला भन्ने मेरो क्वेशन व्हाट डु यु थिंक अबाउट दिस ओके यदि यो जुन CO2 बनेको छ यो बनेको CO2 यहाँबाट एस्केप आउट भएर गयो उडेर बाहिर निस्क्यो भने बनेको कार्बन डाइअक्साइड उडेर त्यहाँबाट बाहिर निस्क्यो भने त्यतिबेला क्याल्सियम अक्साइड क्यान नट कम्बाइन विथ कार्बन डाइअक्साइड टु गिभ ब्याक अगेन क्याल्सियम कार्बोनेट एट दैट कन्डिसन दिस रिएक्सन बिकम्स इरिभर्सिबल रिएक्सन यतिबेला यो रिएक्सन के भइदिन्छ इरिभर्सिबल रिएक्सन भइदिन्छ बट यो जुन CO2 बनेको छ यो बनेको CO2 लाई मैले यहाँबाट एस्केप आउट हुन दिइन इन क्लोज भेसलमा मैले यसलाई क्यारिड आउट गरे भने जुन बनेको CO2 छ त्यो बनेको CO2 लाई त्यहाँबाट एस्केप आउट हुन दिएन बाहिर जान दिएन भने यतिबेला यो रिएक्सन के भइदिन्छ त रिभर्सिबल टाइप अफ रिएक्सन भइदिन्छ के भइदिन्छ यो रिभर्सिबल टाइप अफ रिएक्सन हुन्छ सिम्पली ओपन भेसलमा क्यारिड आउट गर्यो इन ओपन भेसलमा क्यारिड आउट गर्यो भने त्यो रिएक्सन इरिभर्सिबल हुन्छ अथवा वान अफ द ग्यासियस प्रोडक्ट एस्केप आउट भएर बाहिर निस्कियो भने त्यो रिएक्सन इरिभर्सिबल हुन्छ क्लोज भेसलमा क्यारिड आउट गर्यो भने चाहिँ त्यो रिएक्सन के भइदिन्छ त रिभर्सिबल टाइप अफ रिएक्सन भइदिन्छ सिमिलरली मलाई यसको आन्सर भन्न अब 2HI ग्यास छ यसलाई हिट गर्यो भने यो डिकम्पोज भएर यसले के दिन्छ त भन्दा H2 ग्यास प्लस I2 ग्यास दिन्छ H2 ग्यास प्लस I2 ग्यास दिन्छ यो रिएक्सन रिभर्सिबल होला कि इरिभर्सिबल होला भनौ त व्हाट डु यु थिंक अबाउट दिस रिएक्सन 2HI वाला रिएक्सन रिभर्सिबल कि इरिभर्सिबल कि दुईटै बोथ हो भने बोथ भन्न पाइन्छ यो रिएक्सन के मात्रै हुन्छ त रिभर्सिबल मात्रै हुन्छ इरिभर्सिबल हुन सक्दैन रिभर्सिबल मात्रै हुन्छ इरिभर्सिबल हुन सक्दैन किन भन्दा यसमा रिएक्टेन्ट नै कुन स्टेटमा छ ग्यासियस स्टेटमा छ रिएक्टेन्ट नै ग्यासियस स्टेटमा छ अनि रिएक्टेन्ट नै ग्यासियस स्टेटमा छ भने रिएक्सन शुड बी क्यारिड आउट इन क्लोज भेसल रिएक्सनलाई हामीले क्लोज भेसलमै क्यारिड आउट गर्नु पर्यो सो इट बिकम्स रिभर्सिबल रिएक्सन अब यहाँ ब्र्याकेटमा लेखिराख्नु पर्दैन के यहाँ पछाडी इन क्लोज भेसल लेखिराख्नु पर्दैन यो यसबाट यो सिम्बलबाट तिमीले क्लियरली बुझ्नु पर्यो के त भन्दा यो रिएक्सन भइराखेको छ भने यो पक्कै पनि केमा हामीले क्यारिड आउट गरेको हुनु पर्यो त क्लोज भेसलमा क्यारिड आउट गरेको भनेर बुझ्नु पर्यो माथि पनि यहाँ पछाडी यो रेडमा लेखेको लेखिराख्नु पर्छ भन्ने छैन यो सिम्बल देख्ने बित्तिकै ओपन भेसलमा क्यारिड आउट गरेको रहेछ भनेर बुझ्ने अनि यो सिम्बल देख्ने बित्तिकै यसलाई चाहिँ हामीले केमा क्यारिड आउट गरेको रहेछ भनेर बुझ्ने त क्लोज भेसलमा क्यारिड आउट गरेको रहेछ भनेर हामीले बुझ्नु पर्यो अब मलाई के बताऊ भन्दा
रिभर्सिबलको त हामी टन्नै एक्जाम्पल डिस्कसन गर्दै जान्छौँ, रिभर्सिबलको त टन्नै एक्जाम्पल हामी डिस्कसन गर्दै जान्छौँ। इरिभर्सिबलको एक्जाम्पल के रहेछ भन्दा रिडक्स रियाक्सन रहेछ, प्रिसिपिटेसन रियाक्सन रहेछ, त्यस्तै गरी अर्को कम्बसन रियाक्सन रहेछ, न्यूट्रलाइजेसन अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस रहेछ, न्यूट्रलाइजेसन अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस रहेछ, त्यस्तै गरी डिकम्पोजिसन रियाक्सन इफ क्यारिड आउट इन ओपन भेसल रहेछ। यति चाहिँ इरिभर्सिबल रियाक्सन सम्झिने। अरु हामी रिभर्सिबलको त टन्नै एक्जाम्पल डिस्कसन गर्दै जान्छौँ, अरु रिभर्सिबलको त टन्नै एक्जाम्पल हामी डिस्कसन गर्दै जाउँदा। ओके, दिस इज अल अबाउट टाइप्स अफ रियाक्सन। अब जाउँ हामी इक्विलिब्रियम भनेको के हो, कस्तो कन्डिसनमा इक्विलिब्रियम कन्डिसन आउँछ भन्ने बारेमा डिस्कसन गर्छौँ। इक्विलिब्रियम भनेको रिभर्सिबल रियाक्सनमा आउने कुरा रहेछ कि इरिभर्सिबल रियाक्सनमा आउने कुरा रहेछ भन त मलाई। इक्विलिब्रियम भनेको रिभर्सिबल रियाक्सनमा आउने कुरा रहेछ कि इरिभर्सिबल रियाक्सनमा आउने कुरा रहेछ त? रिभर्सिबल रियाक्सनमा आउने कुरा रहेछ। इट स्टेट अफ रिभर्सिबल रियाक्सन। Equilibrium is one of the state of reversible reaction. One of the state of reversible reaction. जुन स्टेट में के हुन्छ त भन्दा composition भन्नाले concentration हुन सक्छ, pressure हुन सक्छ, density हुन सक्छ or color जसलाई हामी certain measurable properties पनि भन्ने गर्छौं, or color जसलाई हामी certain measurable properties पनि भन्ने गर्छौं of reactants and products do not change with time. टाइम चेन्ज गर्दै जाँदाखेरि रिएक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन चेन्ज हुँदैन, रिएक्टेन्ट र प्रोडक्टको मेजरेबल प्रपर्टी चेन्ज हुँदैन भने त्यस्तो स्टेट अफ रिभर्सिबल रिएक्सनलाई हामी के भन्न पाइन्छ त? इक्विलिब्रियम स्टेट भन्न पाइन्छ। Equilibrium is one of the state of reversible reaction at which certain measurable properties like concentration, pressure, density or color of reactants and products do not change with the change in time. यो त भयो हाम्रो बेसिक डेफिनेसन को कुरा। अब यसमा क्वेशन के सोध्न मिल्छ त भन्ने कुरा गरे मैले यहाँनिर। एट इक्विलिब्रियम कन्डिसन मैले अप्सनमा राखे। अब अप्सन ए मा concentration of reactant is equal to concentration of product. Option B में concentration of reactant is greater than concentration of product. Option C में concentration of reactant is less than concentration of product. Option D में all are possible. all are possible. यस्तै गरी ऑप्शन ए में राखे मैले RF equals to RB. ऑप्शन बी में राखे मैले RF is greater than RB. ऑप्शन सी में राखे मैले RF is less than RB. ऑप्शन डी में राखे मैले all are possible. माथि गए ऑप्शन है यो all are possible. Similarly ऑप्शन ए में राखे मैले KF equals to KB. ऑप्शन बी में KF is greater than KB. ऑप्शन सी में KF is less than KB. ऑप्शन डी में all are possible. ऑप्शन ए में डेल्टा G is equal to 0. ऑप्शन बी में डेल्टा G is greater than 0. ऑप्शन सी में डेल्टा G is less than 0. ऑप्शन डी में all are possible. ऑप्शन ए में डेल्टा G नॉट is equal to 0. ऑप्शन बी में डेल्टा G नॉट is greater than 0. ऑप्शन सी में डेल्टा G नॉट is less than 0. ऑप्शन डी में all are possible. ल आन्सर लगाउँ त IIII IB को कुनको आन्सर मैले टिक लगाएको हो त्यो अनुसार कमेन्ट गर्नु पर्यो। कुनको आन्सर आई को हो कि डबल आई को हो कि के को आन्सर हो भनेर कमेन्ट गरौँ त। फटाफट आन्सर गरिहालौँ। व्हाट इज इक्विलिब्रियम भन्नको लागि यति कुरा मैले क्वेशन राखेँ।
ओके, सबैमा अल भन्ने क्वेसन एन्सर आयो, कतिको भेरिएसन एन्सर आइराखेको छ, भेरिएबल एन्सर आइराखेको छ। अब हेरौँ है त, एन्सर हेरौँ हामी। फर्स्ट गएँ म। फर्स्टको एन्सर के भनौँ पहिला? फर्स्टको एन्सर चाहिँ इक्विलिब्रियम कन्डिसनमा धेरैको बुझाइ के हुन्छ भन्दा रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन इक्वल हुनुपर्छ भन्ने बुझाइ हुन्छ। रङ बुझाइ। मसँग कुनै एउटा रियाक्सन छ, रिभर्सिबल रियाक्सन छ, रियाक्टेन्ट इज प्रोडक्ट भन्ने रियाक्सन छ। इनिसियली रियाक्टेन्टको कन्सन्ट्रेसन हाई हुन्छ, इनिसियली प्रोडक्टको कन्सन्ट्रेसन त 0 हुन्छ। अब रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै घट्दै गयो, प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै गयो। कुनै एउटा टाइम पछाडि के भइदिन्छ भन्दा रियाक्टेन्टको कन्सन्ट्रेसन पनि चेन्ज हुँदैन, प्रोडक्टको कन्सन्ट्रेसन पनि चेन्ज भएन। भनेपछि यो टाइम पछाडि त भेटी सर। हजुर हजुर, म हजुरलाई 1 मिनेट डिस्टर्ब गरेँ ल। ओके सर, ओके। त्यसमा एउटा सूचना सुनिहाल। खास अहिले जो अनलाइन क्लास दिइरहेछ यो भने CM2 हाम्रो ग्रुप। अनि यो जो अनलाइन क्लास भइरहेछ, यी अनलाइन क्लास पढ्ने विद्यार्थीहरूको फिजिकल क्लास, यो अनलाइन क्लास कन्टिन्यू हुनेछ। र जो अनलाइन अहिले लिइरहनु भएको छ र फिजिकल पढ्न चाहनुहुन्छ, ती फिजिकल पढ्न चाहने विद्यार्थीहरूको फिजिकल क्लास हामीले दसैँ र तिहार पछाडि मात्र फिजिकल क्लास गर्नेछौँ। अहिले अनलाइन क्लास मात्र लिने। अब विद्यार्थी यही ग्रुपमा बस्ने विद्यार्थी सबै भ्यालीभित्र छैन, कोही पूर्व छ, कोही पश्चिम छ। त्यो भएर अब क्लास भए पनि हामीले फिजिकल क्लास भए पनि 10-12 दिनभन्दा गर्दैनौँ, किनभने दसैँ पनि आइरहेछ। आज भने 10 गते भयो, बिचमा फिजिकल क्लास भयो भने 10-12 दिनभन्दा धेरै हुँदैन। बाँकी दसैँ र तिहारको बिचमा हामीले अनलाइन नै क्लास गर्नेछौँ। त्यो भएर 10-12 दिनको लागि तनाव नलिने। बाँकी भने हामीले क्लासमै नोटिस गर्छौँ, 4-5 दिन बिचमा ग्याप राखेर दसैँ तिहार सके पछाडि 2-3 दिन जति 3-4 दिन जति बिचमा ग्याप राखेर मैले क्लासमा तिमीलाई नोटिस गरिदिनेछु। र CM2 ग्रुपमा जतिजना विद्यार्थी पढ्ने छ तिमीहरूको फिजिकल क्लास यो दिनदेखि सुरु हुन्छ भनेर त्यसपछि मात्र फिजिकल क्लास पढ्न आउने। बाँकी बिचमा अहिले फोन गरेर केही बुझ्न सोध्न पर्ने छैन ल। ल सर, ल बिटी सर सुरु गरौँ सर ल। ओके सर, ओके। मैले यहाँ के भन्दै थिएँ त भन्दा रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज हुँदै गयो, प्रोडक्टको कन्सन्ट्रेसन इन्क्रिज हुँदै गयो। कुनै टाइम पछाडि कन्सन्ट्रेसन एज इट इज रह्यो भने यो स्टेटलाई पनि इक्विलिब्रियम स्टेट भन्न पाइयो। अनि फेरि मैले यस्तै ग्राफ बनाउन चाहेँ। पहिले रियाक्टेन्टको कन्सन्ट्रेसन हाई थियो, प्रोडक्टको कन्सन्ट्रेसन 0 थियो, अनि रियाक्टेन्टको घट्दै गयो, प्रोडक्टको बढ्दै गयो। अनि के टाइम पछाडि अब चेन्ज भएन, यसलाई पनि हामी इक्विलिब्रियम स्टेट भन्न पाइयो। त्यस्तै गरी पहिले रियाक्टेन्टको कन्सन्ट्रेसन हाई थियो, प्रोडक्टको कन्सन्ट्रेसन 0 थियो, रियाक्टेन्टको घट्यो, प्रोडक्टको बढ्यो। यो टाइम पछाडि चाहिँ अब कन्सन्ट्रेसन चेन्ज भएन भने यो स्टेटलाई पनि हामीले के बुझ्न पाइन्छ त? इक्विलिब्रियम स्टेट भन्न पाइन्छ। मेरो मिनिङ के त भन्दा इक्विलिब्रियम कन्डिसनमा रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन इक्वल हुनुपर्छ भन्न खोजेको होइन। के भन्न खोजेको त भन्दा रियाक्टेन्टको आफ्नो कन्सन्ट्रेसन र प्रोडक्टको आफ्नो कन्सन्ट्रेसन टाइम चेन्ज हुँदै जाँदाखेरि चेन्ज हुनु भएन। त्यो कन्डिसनलाई चाहिँ हामीले इक्विलिब्रियम स्टेट भन्न पाइन्छ। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट मे अर मे नट बी इक्वल। सो फर्स्टको एन्सर केमा लाउने त? अल आर पोसिबलमा लाउने। फर्स्टको एन्सर केमा लाउनु पर्यो? अल आर पोसिबलमा। अब कन्सन्ट्रेसन किन चेन्ज नभएको त? पहिले रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै थियो, प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै थियो। केही टाइम पछाडि कन्सन्ट्रेसन चेन्ज किन नभएको त भन्दा जति रेटमा यो रियाक्टेन्टले प्रोडक्ट फर्मेसन गर्छ त्यति नै रेटमा यो बन्यो भने त यसको कन्सन्ट्रेसन त चेन्ज हुँदैन नि त। जस्तो मैले एउटा रिजर्भरमा पानी राखेँ, एउटा रिजर्भरमा मैले पानी राखेँ, अनि त्यसमा माथिबाट एउटा पाइप राखेँ पानी हाल्नलाई, अनि यहाँबाट एउटा आउटलेट निकाल्ने पानी निकाल्नलाई। जति पानी म यहाँ थप्छु नि त्यति नै पानी मैले यहाँबाट बाहिर निकालिदिएँ भने यो रिजर्भरको यो ट्याङ्कीको वाटर लेभल चेन्ज हुन्छ कि सेम रहन्छ त? यहाँ भित्रको कन्टेन्ट त चेन्ज भइराखेको छ, कन्टेन्ट त चेन्ज भयो नि त, वाटर त चेन्ज भयो नि त, तर यसको लेभल त सेम रह्यो नि त, लेभल त सेम रह्यो। ठ्याक्कै यहाँ पनि जति रेटमा रियाक्टेन्टले प्रोडक्ट फर्मेसन गरेको छ त्यति नै रेटमा यो रियाक्टेन्ट फर्मेसन भयो भने कन्सन्ट्रेसन चेन्ज भएन। सो यसको मिनिङ के हो त भन्दा रेट अफ फरवर्ड रियाक्सन इक्वल्स टु के हुनुपर्छ? रेट अफ ब्याकवर्ड रियाक्सन हुन्छ। कन्सन्ट्रेसन किन चेन्ज नभएको रहेछ त भन्दाखेरि रेट अफ फरवर्ड रियाक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रियाक्सन भएर कन्सन्ट्रेसन चेन्ज नभएको रहेछ। सिमिलरली अब यसमा के आरएफ भनेको के बुझ्यौ नि? आरएफ भनेको रेट अफ फरवर्ड रियाक्सन, आरबी भनेको रेट अफ ब्याकवर्ड रियाक्सन। व्हाट इज केएफ भन त? केएफ भनेको के हो भन? व्हाट इज केएफ?
केएफ भनेको यो भनेको रेट कन्स्टेन्ट अर भेलोसिटी कन्स्टेन्ट फर फरवर्ड रिएक्सन। यो भनेको रेट कन्स्टेन्ट है, रेट अर भेलोसिटी कन्स्टेन्ट, भेलोसिटी कन्स्टेन्ट फर फरवर्ड रिएक्सन। केएफ भनेको रेट अर भेलोसिटी कन्स्टेन्ट फर फरवर्ड रिएक्सन, केबी भनेको रेट अर भेलोसिटी कन्स्टेन्ट फर backward reaction, and the ratio of rate constant for forward and backward reaction is called as ratio of rate constant for forward and backward reaction is called as equilibrium constant Kc. Kf र Kb को रेशियो लाई हामीले के भन्न पाइन्छ त equilibrium constant Kc भन्न पाइन्छ, and we all know that the value of Kc may be 1, may be less than 1, may be greater than 1. Kc को भ्यालु त जति पनि हुन सक्छ नि, equilibrium constant को भ्यालु यति नै हुनुपर्छ भन्ने कम्पल्सरी त छैन होला। इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु 1 पनि हुन सक्छ, लेस देन 1 पनि हुन सक्छ, ग्रेटर देन 1 पनि हुन सक्छ, जे पनि पोसिबल हुन सक्छ भनेपछि केएफ इक्वल टु केबी भयो भने केसी को भ्यालु 1 हुनु पर्यो, केएफ ग्रेटर देन केबी भयो भने केसी को भ्यालु ग्रेटर देन 1 हुनु पर्यो, केएफ लेस देन केबी भयो भने केसी को भ्यालु के हुनु पर्यो त लेस देन 1 हुनु पर्यो। सो यसको आन्सर के बनाउनु पर्यो त थर्ड को आन्सर अल आर पोसिबल मा आन्सर लाउनु पर्यो, अल आर पोसिबल, थर्ड को आन्सर चाहिँ अल आर पोसिबल। नेक्स्ट डेल्टा जी भनेको चेन्ज इन गिब्स फ्री एनर्जी एट नन स्ट्यान्डर्ड स्टेट, डेल्टा जी नट भनेको चेन्ज इन गिब्स फ्री एनर्जी एट स्ट्यान्डर्ड स्टेट। हामीले के पढाएका छौं भन्दा चेन्ज इन गिब्स फ्री एनर्जी नेगेटिभ भयो भने रिएक्सन स्पोन्टेनियस हुन्छ, चेन्ज इन गिब्स फ्री एनर्जी पोजिटिभ भयो भने रिएक्सन नन स्पोन्टेनियस हुन्छ, र इक्विलिब्रियम कन्डिसनमा चेन्ज इन गिब्स फ्री एनर्जी को भ्यालु 0 हुन्छ भनेर पढाएका छौं, सबैलाई थाहा छ यो कुरा। अब मलाई बताउनु पर्यो डेल्टा जी 0 हो कि डेल्टा जी नट चाहिँ 0 हो त? डेल्टा जी 0 हो कि डेल्टा जी नट चाहिँ 0 हो त? एक्ज्याक्टली डेल्टा जी चाहिँ 0 हो, डेल्टा जी चाहिँ 0 हो, डेल्टा जी नट मे अर मे नट बी इक्वल टु 0, 0 पनि हुन सक्छ, लेस देन 0 पनि हुन सक्छ, ग्रेटर देन 0 पनि हुन सक्छ। डेल्टा जी नट र इक्विलिब्रियम कन्स्ट्यान्ट को रिलेसन छ हामीसँग डेल्टा जी नट इक्वल टु माइनस आरटी एलएन केसी, माइनस आरटी एलएन केसी भन्ने रिलेसनशिप छ। यो रिलेसनशिपबाट हामीले केसी को भ्यालु यदि हाम्रो नन भयो भने केसी को भ्यालु नन भयो भने वी क्यान डिटरमाइन द भ्यालु अफ डेल्टा जी नट। केसी को भ्यालु 1 भयो भने एलएन 1 भनेको 0 भइहाल्यो, त्यति बेला डेल्टा जी नट को भ्यालु 0 हुन्छ। केसी को भ्यालु त 1 नै हुनुपर्छ भन्ने कम्पल्सरी त छैन, जति पनि हुन सक्छ भनेपछि डेल्टा जी नट को भ्यालु पनि जति पनि हुन सक्छ। यु क्यान क्याल्कुलेट बाइ युजिङ दिस फर्मुला। यसमा यो फर्मुला राख्दाखेरि आर को भ्यालु राख्ने 8.314 जुल पर मोल पर केल्भिन, जुल पर मोल पर केल्भिन राख्ने, अनि इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु यदि हामीले दियो भने यो सल्भ गर्दाखेरि यसको भ्यालु के को टर्ममा आउनेछ त जुल को टर्ममा आउनेछ। अब हामीलाई इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु केसी दियो भने त हामीले डेल्टा जी नट को भ्यालु त डिटरमाइन गर्न सक्छौं नि। चेन्ज इन गिब्स फ्री एनर्जी एट स्ट्यान्डर्ड स्टेट, तिमीले यो थर्मोडायनामिक्स मा पक्कै पढ्ने छौ। डेल्टा जी नट भनेको चेन्ज इन गिब्स फ्री एनर्जी एट स्ट्यान्डर्ड स्टेट, डेल्टा जी नट भनेको चेन्ज इन गिब्स फ्री एनर्जी एट स्ट्यान्डर्ड स्टेट। ओके ल, यो भयो इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भन्ने कुराको डिस्कसन। अब हामी जाउँ नेक्स्टमा केमिकल इक्विलिब्रियमलाई चाहिने एउटा अर्को इम्पोर्टेन्ट टर्म भनेको एक्टिभ मास हो। एक्टिभ मास को बारेमा हामी अलिकति डिस्कसन गरौँ। एक्टिभ मास, द मास व्हिच इज एक्टिभ इज कल्ड एक्टिभ मास भन्न पाउने कि नपाउने? द मास व्हिच इज एक्टिभ इज कल्ड एक्टिभ मास भन्न पाइन्छ? पाइँदैन। एक्टिभ मास भनेको मास होइन, एक्टिभ मास भनेको मास होइन। एक्टिभ मास भनेको के हो त? एक्टिभ मास भनेको के हो त? हो मोलार कन्सन्ट्रेसन। भोल्युमेट्रिक एनालाइसिसमा तिमीहरूले मोलारिटी भन्ने टर्म युज गर्छौ भने यहाँ मोलारिटी भन्ने टर्म युज गर्दैनौ। मोलार कन्सन्ट्रेसनलाई यसमा हामी कुन टर्म युज गर्छौं त? एक्टिभ मास भन्ने टर्म युज गर्छौं। मोलार कन्सन्ट्रेसन इज एक्टिभ मास, इज एक्टिभ मास। कन्सन्ट्रेसनलाई यदि हामी मोल पर लिटरमा एक्सप्रेस गर्यो अथवा मोलार कन्सन्ट्रेसन लियो भने केमिकल इक्विलिब्रियममा त्यसलाई हामी के भन्ने त? एक्टिभ मास भन्ने। दैट इज एक्टिभ मास निकाल्ने सूत्र के हुनु पर्यो भन्दा मोलार कन्सन्ट्रेसन निकाल्ने सूत्र जे छ, एक्टिभ मास निकाल्ने फर्मुला पनि त्यही हुनु पर्यो। मोलारिटी निकाल्ने फर्मुला के हो त? नम्बर अफ मोल्स अफ सोल्युट डिवाइडेड बाइ
भोल्युम अफ सोल्युसन लिटर भन्ने हामीले पढाएको छौँ। नम्बर अफ मोल्स अफ सोलिड डिभाइडेड बाई भोल्युम अफ सोल्युसन लिटर। नम्बर अफ मोल्स भनेको वेट बाई मोलिकुलर वेट इन्टु भोल्युम इन लिटर। नम्बर अफ मोल्स भनेको वेट बाई वेट अफ सोलिड डाटाबाट जोइन गर्दैछु। ओके स्टुडेन्ट्स, सुनिन्छ साउन्ड? ओके, एक्टिभ मासलाई हामीले केले एक्सप्रेस गरिन्छ भन्यो भने यसलाई चाहिँ हामीले बिग ब्र्याकेटमा राख्ने, बिग ब्र्याकेट राखेर यसलाई हामी एक्सप्रेस गर्न सकिन्छ। व्हाट डु यु थिंक अबाउट द युनिट अफ द एक्टिभ मास? युनिट के होला यसको? व्हाट इज द युनिट अफ एक्टिभ मास? युनिट अफ एक्टिभ मास इज नम्बर अफ मोल्स डिवाइड बाइ भोल्युम लिटर भन्ने बित्तिकै, नम्बर अफ मोल्स डिवाइड बाइ भोल्युम लिटर भन्ने बित्तिकै यसको युनिट के हुनु पर्यो त? मोल पर लिटर हुनु पर्यो। युनिट अफ एक्टिभ मास इज मोल पर लिटर। And the important thing to be noted is that pure solid, pure liquid, pure liquid, भन्नुको अर्थ लिक्विड कम्बिनेसन विथ ग्यास भनेको प्योर लिक्विड, लिक्विड इन कम्बिनेसन विथ ग्यास, लिक्विड इन कम्बिनेसन विथ ग्यास, along with gas, liquid along with gas, along with gas. On liquid axis मा छ भने, liquid axis मा छ भने, liquid axis मा छ भने यसको एक्टिभ मास हामी कति लिन्छौं त? 1 लिन्छौं। If active mass is taken as unity, यसको एक्टिभ मास हामी कति लिनेछौं त? 1 लिनेछौं। यो भन्नुको अर्थ के त भन्दा अरु सबै ग्यास छ, एउटा मात्र लिक्विड आयो भने त्यसको एक्टिभ मास हामीले कति लिने त? 1 लिने। अरु सबै ग्यास छ, एउटा मात्रै लिक्विड आयो अथवा प्योर लिक्विड भनेर दिएको छ, लिक्विड एक्सिसमा दिएको छ अथवा प्योर सोलिड आएको छ भने यसको एक्टिभ मास हामीले कति लिने त? 1 मान्ने। 1 मानेको है, यो क्याल्कुलेसन गरेर 1 निकालेको होइन कि 1 हामीले के गरेको? मानेको। त्यस्तै गरी इन केस फर ग्यासियस स्पेसिस, इन केस फर ग्यासियस स्पेसिस, फर ग्यासियस स्पेसिस, स्पेसिस फ्रम आइडियल ग्यास इक्वेसन, आइडियल ग्यास इक्वेसन भनेको के छ हामीसँग? PV इक्वल्स टु nRT छ। आइडियल ग्यास इक्वेसन भनेको PV इक्वल्स टु nRT छ। और यसलाई मैले रिअरेन्ज गरे भने P इक्वल्स टु N/V इन्टु RT गर्नु पर्यो। N/V भनेको नम्बर अफ मोल्स डिवाइड बाइ भोल्युम लिटर, नम्बर अफ मोल्स डिवाइड बाइ भोल्युम लिटरलाई नै हामी के भन्न पाइन्छ? एक्टिभ मास भन्न पाइन्छ। सो इन केस फर ग्यासियस स्पेसिस एक्टिभ मास क्यान बी क्याल्कुलेटेड by using the formula P/RT. ग्यास को लागि एक्टिभ मास निकाल्नु पर्यो भने हामी कुन फर्मुला युज गर्न पाइन्छ त? P/RT भन्ने फर्मुला युज गर्न पाइन्छ। नम्बर अफ मोल्स दियो भने N/V लिटर भन्ने टर्म युज गर्ने, प्रेसर र टेम्परेचर दियो भने त्यतिबेला P/RT भन्ने फर्मुला युज गर्ने, P/RT भन्ने फर्मुला युज गर्ने। त्यस्तै गरी यदि हामीलाई प्रेसर र टेम्परेचर दियो भने P/RT भयो। त्यस्तै गरी सोलिड आयो भने एक्टिभ मास कति लिने त? हामी 1 लिने।
फर इक्जाम्पल एउटा क्वेशनको एन्सर मलाई बताऊ फाइन्ड एक्टिभ मास भनेर फाइन्ड एक्टिभ मास यसको 1 नम्बरमा लिए मैले फाइन्ड एक्टिभ मास यसको 1 नम्बरमा लिए मैले 10 ग्राम क्याल्सियम कार्बोनेट यसको एक्टिभ मास कति हुन्छ क्याल्कुलेट गरौँ नम्बर 2 मा 1.28 ग्राम HI in 10 liter vessel 10 liter vessel यसको एक्टिभ मास कति हुन्छ डिटरमाइन गरौँ त्यस्तै गरी अर्को लिए मैले 3 ग्राम मोलिक्युल अफ नाइट्रोजन इन 3 liter vessel 3 ग्राम मोलिक्युल अफ नाइट्रोजन इन 3 liter vessel ल यिनीहरुको एक्टिभ मास कति कति हुन्छ डिटरमाइन गर्नु पर्यो प्लिज यु क्यान सल्भ दिस क्वेशन find active mass of these species फर्स्ट मा 10 ग्राम क्याल्सियम कार्बोनेट भन्यो भने यसमा कुनै क्याल्कुलेसन गर्नुपर्ने छैन यसको एक्टिभ मास कति हुन्छ त 1 हुन्छ नो फर्दर क्याल्कुलेसन्स आर रिक्वायर्ड कुनै क्याल्कुलेसन यसमा चाहिदैन किन चाहिदैन भन्दा क्याल्सियम कार्बोनेट कुन स्टेटमा छ सोलिड स्टेटमा छ सोलिड स्टेटमा छ भने यसको एक्टिभ मास कति हुन्छ त 1 हुन्छ सकिहाल्यो नेक्स्ट 1.28 ग्राम HI इन 10 liter vessel अब HI को एक्टिभ मास निकाल्नु पर्यो भने HI को एक्टिभ मास निकाल्नु पर्यो भने HI को एक्टिभ मास निकाल्नु पर्यो भने के गर्ने त भन्दाखेरि वेट बाइ मोलिकुलर वेट इन्टु भोल्युमिलिटर गर्ने वेट भने क्वेशनले कति दिएको छ त यसमा 1.28 दिएको छ डिवाइड बाइ मोलिकुलर वेट अफ HI कति हुन्छ 128 हुन्छ भोल्युमिलिटर कति हुन्छ 10 हुन्छ यसलाई सल्भ गर्दाखेरि हाम्रो आन्सर कति आउनु पर्यो 10 to the power minus 3 मोल पर लिटर आउनु पर्यो यसको आन्सर हाम्रो कति आयो त 10 to the power minus 3 मोल पर लिटर एक्टिभ मास अफ 1.28 ग्राम HI इन 10 liter vessel छ भने यसको एक्टिभ मास हाम्रो कति आयो त 10 to the power minus 3 मोल पर लिटर भने लास्टको आन्सर कति हुन्छ भनौं व्हाट इज द आन्सर अफ दिस लास्ट क्वेशन नम्बर 3 3 ग्राम मोलिक्युल अफ नाइट्रोजन इन 3 liter vessel एक्टिभ मास अफ नाइट्रोजन निकाल्नु पर्यो भने नम्बर अफ मोल्स डिवाइडेड बाइ भोल्युमिलिटर भयो नम्बर अफ मोल्स भनेको क्वेशनले 3 दिएको छ डिवाइड बाइ भोल्युमिलिटर पनि 3 दिएको छ यसले सल्भ गर्दाखेरि कति आउनु पर्यो त 1 मोल पर लिटर आउनु पर्यो एक्टिभ मास अफ नाइट्रोजन इज इक्वल टु 1 मोल पर लिटर इन दिस केस धेरैले के गर्छ भन्दा 3 ग्राम अफ नाइट्रोजन गरेर 3/28 लेखेर अनि सल्भ गर्छ होइन त्यस्तो यहाँ ग्राम अफ नाइट्रोजन भनेको होइन 3 ग्राम मोलिक्युल अफ नाइट्रोजन भनेको हो यसमा 3 ग्राम अफ नाइट्रोजन भनेको होइन 3 ग्राम मोलिक्युल अफ नाइट्रोजन भनेको 3 ग्राम मोलिक्युल अफ नाइट्रोजन भन्नुको मिनिङ इन केस फर मोलिक्युल ग्राम मोलिक्युल इन केस फर मोलिक्युल ग्राम मोलिक्युल इन केस फर एटम ग्राम एटम इन केस फर आयोन ग्राम आयोन भन्नु र मोल्स भन्ने एउटै कुरा याद गरेस् मोलिक्युलको लागि ग्राम मोलिक्युल एटमको लागि ग्राम एटम र आयोन्सको लागि ग्राम आयोन भन्नु र मोल भन्नु के हुन्छ एउटै कुरा हुन्छ यो याद गरौँ है त इन केस अफ मोलिक्युल इट इज ग्राम मोलिक्युल इन केस अफ एटम इट इज ग्राम एटम इन केस अफ आयोन इट इज ग्राम आयोन भन्नु र मोल्स भन्नु के हुन्छ सेम कुरा हुन्छ चाहिँ क्वेशनले सिम्पली के दिएको रहेछ त भन्दाखेरि 3 ग्राम मोलिक्युल भन्नुको अर्थ 3 मोल अफ नाइट्रोजन इन 3 liter vessel भनेको रहेछ 3 मोल अफ नाइट्रोजन इन 3 liter vessel भयो भने यसको एक्टिभ मास कति हुनु पर्यो त 1 हुनु पर्यो 3/3 गर्दाखेरि कति आउँछ 1 मोल आउँछ ठीक छ कुराकानी एक्टिभ मास निकाल्न सकिन्छ अब आर यु क्लियर अल अफ यु ओके यो क्लियर भयो भने अब हामी नेक्स्ट पोइन्टमा जाउँ ल अफ मास सेक्सन भनेर ल अफ मास सेक्सन abbreviated as LMA law of mass section can be abbreviated as LMA law of mass section यो law of mass section ले के भन्छ त भन्दा पहिले कसले दिएको भन्दा यो कसले दिएको भन्दा it was given by कसले दिएको भन यो it was given by Goldberg and Weiss Goldberg and Weiss भन्ने
साइन्टिस्टले यो दिया हुन् गुलबर्ग एन्ड वेज है। अब यसले के भन्छ सिम्पली यसले के भन्छ त भन्दा हामीले भर्खर एक्टिभ मासको बारेमा डिस्कसन गर्यौं हामीले डिस्कसन गर्यौं नि त। अब कुनै केमिकल सब्स्टेन्सले रिएक्सन गर्नु पर्यो त्यो सब्स्टेन्सले कति रेटमा रिएक्सन गर्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ भन्दा त्यसको एक्टिभ मास कति छ त्यसमा डिपेन्ड गर्छ। यो ल अफ मास सेक्सनले भन्ने सिम्पल कुरा के हो त भन्दा द रेट एट व्हिच अ केमिकल सब्स्टेन्स रिएक्ट्स rate is directly proportional to rate at which a chemical substance reacts is directly proportional to its active mass भन्छ। अनि ब्यालेन्स्ड रिएक्सनमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट आयो भने त्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई कहाँ राखिदिनु पर्ने हुन्छ त पावरमा लगेर राखिदिनु पर्ने हुन्छ। रेज टु द पावर इक्वल टु स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुन्छ। रेट इज डाइरेक्टली प्रोपोर्सनल टु एक्टिभ मास रेज टु द पावर इक्वल टु के हुन्छ त स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुन्छ। सिमिलरली स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भनेको जस्तो N2 + 3H2 gives 2NH3 छ नि त्यसमा N2 + 3H2 H2 को अगाडि 3 आयो त्यो H2 को अगाडि जुन 3 छ त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ त स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भन्न पाइन्छ। सिमिलरली रेट अफ फरवर्ड रिएक्सन पनि डाइरेक्टली प्रोपोर्सनल टु एक्टिभ मास नै हुन्छ। रेट इज डाइरेक्टली प्रोपोर्सनल टु एक्टिभ मास नै हुन्छ। Okay, rate of forward reaction RF directly proportional to के नै हुन्छ त एक्टिभ मास नै हुन्छ। RF directly proportional to एक्टिभ मास नै हुन्छ। सिमिलरली RB पनि डाइरेक्टली प्रोपोर्सनल टु के नै हुन्छ एक्टिभ मास नै हुन्छ। तर के को एक्टिभ मास भन्दा रेट अफ फरवर्ड रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु एक्टिभ मास अफ रिएक्टेन्ट्स हुन्छ। एक्टिभ मास अफ रिएक्टेन्ट्स हुन्छ। रेट अफ बैकवर्ड रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु एक्टिभ मास अफ के हुन्छ त प्रोडक्ट्स हुन्छ। एक्टिभ मास अफ प्रोडक्ट्स हुन्छ। यसमा पनि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट आयो भने त्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई चाहिँ हामीले कहाँ राखिदिनु पर्ने हुन्छ त पावरमा लगेर राखिदिनु पर्ने हुन्छ। रेज टु द पावरमा लगेर राखिदिनु पर्ने हुन्छ। रेज टु द पावरमा लगेर राखिदिनु पर्ने हुन्छ। रेज टु द पावरमा लगेर राखिदिनु पर्ने हुन्छ। अब यसलाई मैले यदि यो प्रोपोर्सनालिटी हटाएर यदि मैले कन्स्ट्यान्ट राखिदिए भने इट इज इक्वल टु के लेख्न पाउँछु त मैले के अफ एक्टिभ मास अफ रिएक्टेन्ट्स रेज टु द पावर इक्वल टु स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भयो। त्यस्तै गरी यसमा पनि केबी प्रोपोर्सनालिटी हटायो भने एउटा कन्स्ट्यान्ट आउँछ त्यो एक्टिभ मास अफ प्रोडक्ट्स रेज टु द पावर इक्वल टु के हुन्छ त स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुन्छ। अब यसलाई यदि मैले डेरिवेसन गरे भने यु विल गेट द एक्सप्रेसन अफ इक्विलिब्रियम कन्स्ट्यान्ट। यसलाई डेरिवेसन गर्यो भने यसबाट के आउँछ त भन्दा एक्सप्रेसन अफ इक्विलिब्रियम कन्स्ट्यान्ट इज अब्टेन्ड। अब यो पुरै डेरिवेसन हामीलाई चाहिँदैन। अब हाम्रो डिस्कसन चाहिँ इक्विलिब्रियम कन्स्ट्यान्टको एक्सप्रेसन कसरी लेख्ने भन्ने बारेमा हाम्रो डिस्कसन हुन्छ। इक्विलिब्रियम कन्स्ट्यान्ट भनेको रेशियो अफ रेट कन्स्ट्यान्ट फर फरवर्ड एन्ड ब्याकवर्ड रिएक्सन इट इज कल्ड एज इक्विलिब्रियम कन्स्ट्यान्ट भनेर मैले अघि नै भनिसकेँ। यसले डेरिवेसन गर्यो ल अफ मास सेक्सनले यदि मैले डेरिवेसन गरेँ यो इक्विलिब्रियम कन्डिसनमा रेट अफ फरवर्ड रिएक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन हुन्छ। RF इक्वल्स टु RB गरे भने KF इक्वल टु एक्टिभ मास अफ रिएक्टेन्टको पावर स्टोइकियोमेट्रिक कोएफिसिएन्ट इक्वल टु KB एक्टिभ मास अफ प्रोडक्टको पावर स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भयो अनि KF र KB निकाल्यो भने त्यसबाट हाम्रो के आउँछ त ल अफ मास सेक्सनको इक्विलिब्रियम कन्स्ट्यान्टको एक्सप्रेसन आउँछ। त्यसबाट हाम्रो के एक्सप्रेसन आउँछ त इक्विलिब्रियम कन्स्ट्यान्टको एक्सप्रेसन आउँछ। अब हामी इक्विलिब्रियम कन्स्ट्यान्टको बारेमा डिस्कसन गरौँ। यो ल अफ मास सेक्सनले जम्मा भन्ने के रहेछ त भन्दा रेट इज डाइरेक्टली प्रोपोर्सनल टु एक्टिभ मास रेज टु द पावर इक्वल टु के हुँदो रहेछ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुँदो रहेछ। इक्विलिब्रियम कन्स्ट्यान्टको अलिकति कुरा गरौँ हामी। इक्विलिब्रियम कन्स्ट्यान्ट क्यान बी डिनोटेड बाई के ले डिनोसन गरिन्छ। यसको पहिलो डेफिनेसन
व्हाट इज इक्विलिब्रियम कन्स्ट्यान्ट भन्यो भने अहिले भने जस्तै रेशियो अफ रेट कन्स्ट्यान्ट फर फरवर्ड एन्ड ब्याकवर्ड रिएक्सन इज कल्ड एज इक्विलिब्रियम कन्स्ट्यान्ट भयो। केएफ र केबी को रेशियोलाई हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट भन्न पाइन्छ। यसको फर्म्सको कुरा गर्दाखेरि हामीसँग टु फर्म्स अफ हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। टु फर्म्स अफ इक्विलिब्रियम कन्स्ट्यान्टको बारेमा हामी डिस्कसन गर्छौं। एउटा चाहिँ हाम्रो केसी भन्ने बारेमा हामी कुरा गर्छौं, अर्को चाहिँ हामी केपी भन्ने कुरा गर्छौं। एउटा केसी एउटा केपी बा हैन, फेरि केपी मात्रै है त, एउटा केसी एउटा केपी। ओके, यो भनेको केसी भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ केएक्स पनि छ, त्यो हामीलाई चाहिँदैन, नचाहिने कुरा नपढ्ने। केएक्स पनि छ, नभएको होइन, छ, त्यो चाहिँदैन नपढ्ने है। जुन चाहिन्छ, जुन हाम्रो सिलेबसमा छ, जुन सोध्दैन, नसोध्ने कुरा किन पढ्नु पर्यो र? छन् त धेरै कुरा छ नि, अरूको फर्ममा पनि हामीले एक्सप्रेस गर्न सकिन्छ, तर हामीलाई चाहिने भनेको केसी र केपी मात्रै हो है त। लेखा केसी भनेको इन टर्म्स अफ केसी इज इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ भोल्युम छ भने हामी के लिने त भन्दा, एक्टिभ मास लिने। भोल्युम छ भने यु हेभ टु युज एक्टिभ मास हामीले लिन सकिन्छ भने केपी भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ पार्शियल प्रेसर। केएक्स इज इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ भोल्युम। केसी इज इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ भोल्युम छ भने यु हेभ टु युज एक्टिभ मास। केपी भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ के हुनु पर्यो? पार्शियल प्रेसर हुनु पर्यो। अब यिनीहरुको एक्सप्रेसन लेख्दाखेरि जहिले पनि के गर भन्दा प्रोडक्ट बाइ रिएक्टेन्ट पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट गर। प्रोडक्ट बाइ रिएक्टेन्ट पावरमा के गर त? स्टोइकियोमेट्रिक कोएफिसिएन्ट गर। जस्तो यदि मलाई केसी को एक्सप्रेसन लेख्नु पर्यो भने के गर्नु पर्यो तिमीले? अब एक्टिभ मास अफ प्रोडक्ट डिभाइड बाइ एक्टिभ मास अफ रिएक्टेन्ट पावरमा कोएफिसिएन्ट गर्नु पर्यो। केपी को एक्सप्रेसन लेख्नु पर्यो भने पार्शियल प्रेसर अफ प्रोडक्ट डिभाइडेड बाइ पार्शियल प्रेसर अफ रिएक्टेन्ट पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट गर्नु पर्यो। प्रोडक्ट बाइ रिएक्टेन्ट पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट। फर एक्जाम्पल मैले एउटा एक्जाम्पल लिए, एउटा रिएक्सन लियौं हामी, AA plus BB on reaction it gives CC plus DD। यो रिएक्सन लिए मैले। अब यो रिएक्सनमा मैले रिएक्टेन्ट र प्रोडक्ट को स्टेट मेन्सन गरेको छैन। सोलिड स्टेटमा छन् कि लिक्विड स्टेटमा छन् कि ग्यासियस स्टेटमा छन् भनेर स्टेट मेन्सन गरेको छैन भने कुन स्टेटमा छन् होला भनेर बुझ्नु पर्यो। यसलाई कुन स्टेटमा छन् भनेर बुझ्नु पर्यो भन। सोलिड लिक्विड ग्यास कुन स्टेटमा छन् होला? स्टेट मेन्सन गरेको छैन भने it is, if state of reactants and products are not mentioned, then it is gaseous homogeneous reversible reaction. Gaseous homogeneous reversible reaction. सिम्पल भाषामा स्टेट मेन्सन गरेको छैन भने ग्यास हुन् भनेर बुझ। रिएक्टेन्ट र प्रोडक्ट को स्टेट मेन्सन गरेको छैन भने तिनीहरु कुन स्टेटमा छन् त? ग्यासियस स्टेटमा छन्, तिनीहरु सबै ग्यास हुन् भनेर बुझ। स्टेट मेन्सन गरेको छैन भने ग्यास सिम्पली। अब यो रिएक्सन को लागि यु हेभ टु राइट द एक्सप्रेसन अफ केसी, यु हेभ टु राइट द एक्सप्रेसन अफ केपी। सिमिलरली यु हेभ टु राइट द भ्यालु अफ, डिटरमाइन द भ्यालु अफ डेल्टा एन। डेल्टा एन भनेको के हो? डेफिनेसन लेख्छु म पहिला। डेल्टा एन भनेको डेल्टा एनजी हो। यो भनेको नम्बर अफ मोल्स अफ प्रोडक्ट माइनस नम्बर अफ मोल्स अफ रिएक्टेन्ट हो। कस्तो स्पेसिसको लागि मात्रै त भन्दा ग्यासियस स्पेसिसको लागि मात्रै। डेल्टा एन शुड बी डेल्टा एनजी। डेल्टा एनजी भनेको नम्बर अफ मोल्स अफ प्रोडक्ट माइनस नम्बर अफ मोल्स अफ रिएक्टेन्ट। कस्तो स्पेसिसको लागि त भन्दा ग्यासियस स्पेसिसको लागि। ल अब यसको लागि केसी केपी र डेल्टा एन को भ्यालु कति हुन्छ डिटरमाइन गरौँ त। यो रिएक्सन को लागि केसी केपी र डेल्टा एन को भ्यालु कति हुन्छ डिटरमाइन गरौँ। पहिले केसी को एक्सप्रेसन लेखौं। रिएक्टेन्ट बाइ प्रोडक्ट गर्ने कि प्रोडक्ट बाइ रिएक्टेन्ट गर्ने रे? रिएक्टेन्ट बाइ प्रोडक्ट कि प्रोडक्ट बाइ रिएक्टेन्ट? प्रोडक्ट बाइ रिएक्टेन्ट। सो यसमा एक्टिभ मास अफ के गर्नु पर्यो त? सी को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट सी गर्नु पर्यो इन्टु एक्टिभ मास अफ अर्को प्रोडक्ट भनेको डी को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट डी होल डिभाइड बाइ
एक्टिभ मास अफ ए को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट ए इन्टु एक्टिभ मास अफ बी को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट बी। सिमिलरली केपी को एक्सप्रेसन लेख्नु पर्यो भने केपी को एक्सप्रेसन लेख्नु पर्यो भने के गर्नु पर्यो त भन्दा पार्शियल प्रेसर अफ सी को पावर सी इन्टु पार्शियल प्रेसर अफ डी को पावर डी होल डिभाइडेड बाई पार्शियल प्रेसर अफ ए को पावरमा ए इन्टु पार्शियल प्रेसर अफ बी को पावरमा बी हुनु पर्यो। प्रोडक्ट बाई रियाक्टेन्ट पावरमा कोएफिसिएन्ट सिम्पली। यो रियाक्सनको लागि डेल्टा एन को भ्यालु कमेन्ट गर्दा कति हुन्छ? डेल्टा एन को भ्यालु कमेन्ट गर्दा कति हुन्छ? व्हाट इज द भ्यालु अफ डेल्टा एन फर दिस रियाक्सन? डेल्टा एन को भ्यालु कति आउँछ रियाक्सनको लागि भनिहालौं। होइन, नम्बर अफ मोल्स अफ प्रोडक्ट भनेको यहाँ सी छ, यहाँ डी छ। सी प्लस डी नम्बर अफ मोल्स अफ प्रोडक्ट भनेको सी प्लस डी माइनस नम्बर अफ मोल्स अफ रियाक्टेन्ट गर्ने यहाँ ए छ, नम्बर अफ मोल्स अफ ए, यहाँ स्मल बी भनेको नम्बर अफ मोल्स अफ बी, ए प्लस बी भयो। सी प्लस डी माइनस ए प्लस बी इज द डेल्टा एन फर दिस रियाक्सन। आर यु क्लियर अप टु दिस अर नट? यति एक्सप्रेसन लेख्न सकिन्छ नि? अब हामीले एक्जाममा ए रियाक्सनलाई त सोध्दैन, हामीलाई कस्तो रियाक्सनको लागि सोध्छ त अब हेरौँ है त। हामीले एक्जाममा सोध्ने भनेको कस्तो रियाक्सनको लागि भन्दा यस्तो रियाक्सनको लागि N2 plus 3H2 on reaction it gives 2NH3 स्टेट मेन्सन गरेको छैन, सबै ग्यास हुन्। यो रियाक्सनको लागि केसी को एक्सप्रेसन लेख्यो के हुन्छ, केपी को एक्सप्रेसन लेख्यो के हुन्छ, डेल्टा एन को भ्यालु कति आउँछ डिटरमाइन गरौँ। केपी भनेको पार्शियल प्रेसरको टर्ममा लेख्ने। सिम्पली के गरे मैले केपीमा के गरे, यहाँ एक्टिभ मास लेख्ने। एक्टिभ मास लेख्दाखेरि सी अनि बिग ब्राकेट राख्ने, अनि केपी को एक्सप्रेसन लेख्दाखेरिमा चाहिँ स्मल पी लेख्ने। पार्शियल प्रेसर लेख्ने फर्मुला, पार्शियल प्रेसर लेख्नु पर्यो भने पार्शियल प्रेसर अफ कुनै स्पेसिस जस्तो नाइट्रोजनको पार्शियल प्रेसर लेख्नु पर्यो भने पार्शियल प्रेसर अफ N2 लेख्ने, पी लेख्ने, त्यसको सबस्क्रिप्टमा N2 लेख्ने, यसको अगाडि कोएफिसिएन्ट जति छ 2 छ 3 छ त्यसलाई पावरमा राख्ने के, त्यो भनेको पार्शियल प्रेसर। पार्शियल प्रेसर लेख्दाखेरिमा पनि प्रोडक्ट बाइ रियाक्टेन्ट पावरमा कोएफिसिएन्ट। एउटा पार्शियल प्रेसर अफ सी को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट स्मल सी, त्यस्तै गरी पार्शियल प्रेसर अफ डी को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट स्मल डी डिवाइड बाइ पार्शियल प्रेसर अफ ए को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट स्मल ए अनि पार्शियल प्रेसर अफ बी को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट स्मल बी। ल यो रियाक्सनको लागि बुझ्यो हैन, केपी को एक्सप्रेसन लेखेको। अब यो रियाक्सनको लागि केसी केपी र डेल्टा एन को भ्यालु लेखौं के हुन्छ। त्यस्तै गरी अर्को रियाक्सनले मैले NH4COONH2 NH4COONH2 सोलिड छ, यो डिकम्पोज भएर यसले के फर्मेसन गर्छ भन्दा 2NH3 ग्यास प्लस CO2 ग्यास फर्मेसन गर्छ। 2NH3 ग्यास प्लस CO2 ग्यास फर्मेसन गर्छ। यसलाई हामी हेटेरोजिनियस केमिकल इक्विलिब्रियम भन्न पाइन्छ। यो रियाक्सनको लागि केसी को एक्सप्रेसन के हुन्छ, केपी को एक्सप्रेसन के हुन्छ, डेल्टा एन को भ्यालु कति आउँछ डिटरमाइन गर्नु पर्यो। ल पहिलो रियाक्सनलाई मैले गर्दिए, केसी को एक्सप्रेसन लेख्नु पर्यो भने प्रोडक्ट बाइ रियाक्टेन्ट पावरमा कोएफिसिएन्ट। प्रोडक्ट भनेको एउटा NH3 छ, NH3 को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 होल डिवाइड बाइ एक्टिभ मास अफ रियाक्टेन्ट भनेको एउटा नाइट्रोजन छ, अर्को रियाक्टेन्ट भनेको के छ त हाइड्रोजन छ, H2 को पावरमा के हुनु पर्यो, के हुनु पर्यो। सिमिलरली केपी को एक्सप्रेसन लेख्नु पर्यो भने के हुन्छ त भन्दा पार्शियल प्रेसर अफ NH3 को पावरमा पार्शियल प्रेसर लेख्ने, तल सबस्क्रिप्टमा NH3 भयो, यसको पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 होल डिवाइडेड बाइ पार्शियल प्रेसर अफ N2 इन्टु पार्शियल प्रेसर अफ H2 को पावरमा कति हुनु पर्यो, 3 हुनु पर्यो। सिमिलरली यो रियाक्सनको लागि डेल्टा एन को भ्यालु कति हुन्छ भने 2 माइनस 1 प्लस 3 हुन्छ। 2 माइनस नम्बर अफ मोल्स अफ प्रोडक्ट भनेको 2 भयो, यहाँ 2 छ, माइनस नम्बर अफ मोल्स अफ रियाक्टेन्ट भनेको यहाँ 1 छ, यहाँ 3 छ, 1 प्लस 3, 2 माइनस 4 गर्दाखेरि कति हुन्छ त -2 हुन्छ। सिमिलरली यो रियाक्सनको लागि केसी को एक्सप्रेसन के हुन्छ भनौं, यो रियाक्सनलाई केसी को एक्सप्रेसन के हुन्छ भनौं त। अब सकिन्छ नि गर्न। एक्टिभ मास अफ NH3 को पावर 2, एक्टिभ मास अफ NH3 को पावर 2 इन्टु एक्टिभ मास अफ CO2 मात्रै गर्ने, डिवाइडेड बाइ लेख्नु पर्दैन, पाइँदैन। किन भन्दा NH4COONH2 भनेको सोलिड हो, सोलिडको एक्टिभ मास युनिटी हुन्छ, सो डिवाइड बाइ लेख्नु परेन, डिवाइड बाइ लेख्नु पाइएन। हेटेरोजिनियस केमिकल इक्विलिब्रियम भन्नेलाई यसमा यो सोलिड छ, यो र यो ग्यास छ, सो यस्तो इक्विलिब्रियमलाई हामीले के भन्न पाइन्छ, हेटेरोजिनियस केमिकल इक्विलिब्रियम भन्न पाइन्छ। हेटेरोजिनियस केमिकल इक्विलिब्रियममा हामीले केलाई मात्रै कन्सिडर गर्नु पर्यो त भन्दा
ग्यासलाई मात्रै कन्सिडर गर्नु पर्यो, सोलिडलाई कन्सिडर गर्नु परेन, सोलिडलाई कन्सिडर गर्नु पाइएन। सिमिलरली केपी को एक्सप्रेसन लेख्नु पर्यो भने के हुन्छ त भन्दा केपी को एक्सप्रेसन लेख्नु पर्यो भने पार्शियल प्रेसर अफ NH3 को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 इन्टु पार्शियल प्रेसर अफ CO2 मात्रै गर्ने, ग्यास मात्रै लिने, सोलिड को पार्शियल प्रेसर हुँदैन, जुन ग्यास छ त्यसलाई मात्रै कन्सिडर गर्ने। सिमिलरली यो रिएक्सन को लागि डेल्टा एन को भ्यालु कति हुन्छ भने 2 + 1 - 1 गर्दाखेरि 2 आयो। यो यदि तिमीहरूले गर्यौ भने दिस वान इज मिस्टेक, यो रङ हुन्छ, यो रङ हुन्छ, यो गर्न पाइएन। डेल्टा एन शुड बी डेल्टा एन जी, ग्यास को लागि मात्रै कन्सिडर गर्ने, डु नट कन्सिडर अबाउट सोलिड स्पेसिस इन केस फर हेट्रोजिनियस केमिकल इक्विलिब्रियम। सो यसको लागि 2 + 1 छ, ग्यास को लागि मात्रै लिने, सोलिड को लागि नलिने, छोड्दिने। सो यो रिएक्सन को लागि डेल्टा एन को भ्यालु कति भयो त 3 भयो। आर यु क्लियर अप टु दिस? आर यु क्लियर अल अफ यु? ओके, क्लियर हो भने मैले आजले यति गरे, अरु नेक्स्ट क्लासमा हामी फर्दर डिस्कसन गरौँला है त। थ्यांक यू स्टुडेन्ट्स, आजले मैले यति गरे। थ्यांक यू अल अफ यु, बाइ बाइ।